लेवीहरू 6। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो, अथवा झुटो शपथ खायो भने, अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसले झुटा शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा 5औं हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति परमप्रभुको सामु प्रयाश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि। परमप्रभुले मूसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होम बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्ना सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ तिनले झिकेर वेदीनेर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाउन्। वेदीको आगो जलि नै रहोस् र त्यो निप्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होम बलि आगोमा मिलाएर त्यसमाथि मेल बलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निप्न नपाओस्। अन्न बलि। अन्न बलिका विधि यिनै हुन्। हारुनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीले मुठ्ठीभरि मसिनो पिठो र तेल र अन्न बलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारुन र तिनका छोराहरूले खाउन्, तर एउटा पवित्र ठाउँमा खमीर बिना त्यो खाइयोस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमीरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि झैँ त्यो पनि अति पवित्र हो। हारुनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, हारुन अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाथी मसिनो पिठो, बिहान आधा बेलुका आधा, ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बास्नाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउनु। तिनका छोराहरूमध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छ त्यसले यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीको हरेक अन्न बलि जम्मै जलाइयोस्, यो खानु हुँदैन। पाप बलिका विधिहरू। परमप्रभुले मूसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यसो भन्, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यसै ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले यो खाउन्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुनेछ। त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने
तिमीहरूले त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा यो उसिनिन्छ त्यो फुटाइनुपर्छ। यदि यो काँसाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ। यो अति पवित्र छ। तर जुन पाप बलि जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निम्ति भेट हुने पालभित्र ल्याइन्छ त्यो चाहिँ खानु हुँदैन। यो आगोमा जलाउनै पर्छ। लेवीहरू 7। दोष बलिका विधि यिनै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसको सबै बोसो अर्थात् बोसे पुछार र आन्द्रा भुँडी ढाक्ने बोसो, दुवै मृगौला र ती माथिको र कम्मरनेराको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु झिकेर चढाउन्। पुजारीले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा जलाउन्। यो दोष बलि हो। पुजारीका घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ, तर यो चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो दोष बलि पनि त्यस्तै हो। तिनका निम्ति एउटै व्यवस्था छ। जुन पुजारीले त्यो चढाएर प्रायश्चित गर्छन् त्यो तिनैको होस्। जुन पुजारीले कुनै मानिसले ल्याएको होम बलि चढाउँछन् त्यस होम बलिको छाला तिनै पुजारीको होस्। चुलोमा पकाइएका र ताई, ताप्के र ताउमा बनाइएका सबै अन्न बलि ती चढाउने पुजारीका हुन्। अनि तेलमा मुछेका वा फुका सबै अन्न बलि हारुनका सबै छोराहरूले बराबर गरी पाउन्। मेल बलिका विधिहरू। परमप्रभुको निम्ति चढाइने मेल बलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमीर नहालेको फुरौला, तेल दलेको खमीर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नो धन्यवादको मेल बलिसित खमीर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति बलिको लागि त्यसले चढाओस्। मेल बलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनैको होस्। धन्यवादका मेल बलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्। बिहानसम्म त्यसले केही नराखोस्। तर चढाइने बलिदान भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाइयोस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेल बलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहण योग्य हुने छैन, न त त्यो चढाउनेको निम्ति चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। अरू मासु चाहिँ जतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्, तर आफू अशुद्ध भएर परमप्रभुका मेल बलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरो छोएर परमप्रभुका मेल बलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूले साँडे कि भेडा वा बोकाको बोसो केही नखानु। आफै मरेको र कुनै जङ्गली पशुहरूले फहराएर मारेको केही वस्तु भाउको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै पंक्षी वा पशुको रगत नखानु। रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु। पुजारीहरूको भाग।
परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभुको निम्ति मेल बलि चढाउनेले मेल बलिको एक भाग बलिदानको रूपमा परमप्रभु कहाँ ल्याओस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलि आफ्नो हातले ल्याओस्। त्यसले बोसो हेकुलो समेत ल्याओस् र हेकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति डोलाओस्। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर हेकुलो चाहिँ हारुन र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेलबलिबाट भेटीको रूपमा पुजारीलाई दिनु। हारुनका छोराहरू मध्ये जसले मेलबलिको रगत र बोसो चढाउँछ, दाहिने फिला त्यसको भाग हुनेछ, किनकि इजरायलीहरूका मेलबलिबाट डोलाइएको हेकुलो र उठाइएको फिला मैले तिमीहरूबाट लिएर हारुन पुजारी र तिनका छोराहरूलाई इजरायलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारुन र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुका सेवाको निम्ति हाजिर गरिएका थिए, त्यसै दिन परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहराइएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो, त्यही दिन तिनीहरूका निम्ति इजरायलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौं पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यिनै होम बलि, अन्ना बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन्, जो परमप्रभुले मूसालाई सिनै पर्वतमा दिनुभएको थियो। जुन दिन सिनैको मरुभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। लेवीहरू 8। हारुन र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, तैँले हारुनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू, अभिषेक गर्ने तेल, पाप बलिको साँडे, 2वटा भेडा र अखमिरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गरा। तब परमप्रभुले आज्ञा गर्नुभए झैं मूसाले गरे, अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो। मूसाले समुदायलाई भने, परमप्रभुले गर्नु भनी आज्ञा दिनुभएको काम यही हो। मूसाले हारुन र उनका छोराहरूलाई लिएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेटा लगाइदिएर पटुका बाँधिदिए र अलखा पहिराएर उनीमाथि एपोट लगाइदिए र निपुणताका साथ बुट्टा बनाएको पटुकाले एपोट बाँधिदिए। त्यसपछि तिनले हारुनलाई छातीपाता लगाइदिएर छातीपातामा उरिम र तुम्मिम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मूसाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोखाए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा 7 पल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारुनको शिरमा खनाई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मूसाले हारुनका छोराहरूलाई ल्याएर लबेटा लगाइदिए अनि पटुका बाँधिदिएर उनीहरूलाई फेटा लगाइदिए, जसरी परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याए र हारुन र उनका छोराहरूले पाप बलिका साँडेको टाउकोमा आआफ्ना हात राखे। तब तिनले त्यसलाई मारे र मूसाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीका सिङहरूमा वरिपरि लगाएर वेदीलाई चोखाए, अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खनाए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोखाए। मूसाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो
र कलेजो ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिए र वेदीमा जलाए। तर साँढे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होम बलिको भेडा प्रस्तुत गरे। हारुन र उनका छोराहरूले आफ्ना हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मूसाले रगत वेदीको वरिपरि छर्के र तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे र टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मूसाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखाले र त्यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको होमबलि स्वरूप तिनले सिङ्गै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भेडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारुन र उनका छोराहरूले आफ्ना हात त्यस भेडाको टाउकोमा राखे। तब मूसाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारुनको दाहिने कानको लोतीमा, उनको दाहिने हातको बुढी औँलामा र उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मूसाले हारुनका छोराहरूलाई ल्याए र तिनले उनीहरूका दाहिने दाहिने कानका लोतीमा, दाहिने दाहिने हातका बुढी औँलामा र दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसो, बोसे पुछार, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साप्रो लिए अनि परमप्रभुको सामुन्ने भएको अखमिरी रोटीको डालोबाट तिनले एउटा फुरौला, तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साप्रोमाथि राखे। ती जम्मै हारुन र उनका छोराहरूका हातमा राखिदिए र परमप्रभुको सामु डोलाइने बलिको रूपमा डोलाए। त्यसपछि मूसाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बास्नाको अर्पण बलिको रूपमा होम बलिमाथि वेदीमा जलाए। मूसाले हेकुला पनि लिएर डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मूसालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मूसाको भाग भयो। तब मूसाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारुन र उनका लुगाहरूमा अनि उनका छोराहरू र उनका छोराहरूका लुगाहरू समेतमा छर्के। यसरी तिनले हारुनलाई उनका लुगाहरू समेत र उनका छोराहरूलाई उनीहरूका लुगाहरू समेत पवित्र गरे। तब मूसाले हारुन र उनका छोराहरूलाई भने, मैले हारुन र उनका छोराहरूले खानु भनी आज्ञा गरे झैँ मासु भेटुने पालको ढोकामा पकाओ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यही खाओ। उब्रेका मासु र रोटी चाहिँ जलाइदेऊ। तिमीहरूका अर्पणका दिन पुरा नहुइन्जेल 7 दिनसम्म तिमीहरू भेटुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति त्यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेटुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पुरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मूसाद्वारा दिनुभएका सबै आज्ञा हारुन र उनका छोराहरूले पालन गरे। लेवीहरू 9। हारुन र उनका छोराहरूको अभिषेक। 8औं दिनमा मूसाले हारुन, उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए अनि तिनले हारुनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निस्खोट बाछा र होम बलिको लागि एउटा निस्खोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन्, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि 1 वर्षे एउटा निस्खोट बाछो र निस्खोट थुमा ल्याऊ।
परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साडी र एउटा भेडा र तेलमा मुछेको एउटा अन्ना बलि पनि ल्याऊ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोसाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोसाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोसाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूका निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नु भए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिङहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होम बलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होम बलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होम बलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारूनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँडे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँडे र भेडाको बोसो, बोसे पुछार, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले हेकुलाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। हेकुलाहरू समेत दाहिने साप्रो चाहिँ मोसाले अराए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तब हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए। यसरी पाप बलि, होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोसा र हारून भेट हुने पालभित्र प्रवेश गरे अनि निस्केर मानिसहरूलाई आशीर्वाद दिए। अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। लेवीहरू 10। नादाब र अबिहुको मृत्यु। हारूनका छोराहरू नादाब र अबिहुले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धुप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारून चुप बसे। मोसाले हारूनका काका उजिएलका छोराहरू मिसाएल र एलासाफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाऊ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेटामा मोसाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे।
तब मोसाले हारुन र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केश नपुकाऊ, आफ्ना लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले बिलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोसाको वचन अनुसार गरे। त्यसपछि परमप्रभुले हारुनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमत अथवा अरू मत नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्ना बलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेट राख्नुपर्छ। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनु पर्छ। मोसाले हारुन र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्न बलि लिएर बेदिनेर खमीर बिना खाऊ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाऊ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाइएको हेकुला र प्रस्तुत गरिएको साप्रा चाहिँ तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेलबलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साप्रो र डोलाइएको हेकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नु भए बमोजिम तिमी र तिम्रा छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोसाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारुनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ? किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रयासित गरेर तिनीहरूको दोष हटाउन भनी त्यो तिमीहरूलाई दिइएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारुनले मोसालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि ममाथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोसाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो।